students. This is our second class of science. Today, आज हामी gravity पढ्छौं. Gravity, the force of attraction given out by planets on all bodies lying on or near its surface is called force of gravity. Gravity को meaning के हुन्छ? Gravity one type of force. यो एक किसिमको force हो जुन all bodies लाई आफ्नो कुनै प्लानेटमा कुनै पनि अब्जेक्टलाई आफ्नो सर्फेसतिर के गर्छ? तान्ने गर्छ. यो एउटा फोर्स टाइप हो. अब यहाँ छ एक्सेलरेसन ड्यू टु ग्रेभिटी. हाम्रो अर्को टपिक आउँछ एक्सेलरेसन ड्यू टु ग्रेभिटी. द एक्सेलरेसन प्रोड्युस्ड बाइ फोर्स अफ ग्रेभिटी इन अ फ्रीली फलिङ बडी. फ्रीली फलिङ बडीमा जुन एक्सेलरेसन प्रोड्युस हुन्छ त्यो पनि फोर्स अफ ग्रेभिटी को कारणले द्वाराले त्यसलाई हामी के भन्ने गर्छौं? एक्सेलरेसन ड्यू टु ग्रेभिटी. फ्रीली फलिङ बडीमा जुन एक्सेलरेसन प्रोड्युस हुन्छ फोर्स अफ ग्रेभिटी को द्वारा त्यसलाई भन्ने गर्छौं एक्सेलरेसन ड्यू टु ग्रेभिटी. एक्सेलरेसन ड्यू टु ग्रेभिटी इज डिनोटेड बाइ कैपिटल स्मॉल g and its SI unit is meter per second square. एक्सेलरेसन ड्यू टु ग्रेभिटी को SI युनिट के हुने गर्छ मिटर पर सेकेन्ड स्क्वायर र यसको CGS युनिट हुन्छ सेन्टिमिटर पर सेकेन्ड स्क्वायर. यो भनेको हाम्रो भइहाल्यो SI युनिट. यो भइहाल्छ CGS युनिट. तो याद राख्ने. अब हाउ कैन बी क्याल्कुलेटेड एक्सेलरेसन ड्यू टु ग्रेभिटी अफ प्लानेट. कुनै पनि प्लानेटको एक्सेलरेसन ड्यू टु ग्रेभिटी क्याल्कुलेट कसरी गर्ने यसको हाम्रो फर्मुला हुन्छ स्मॉल g इज इक्वल टू g कैपिटल N बाय r स्क्वायर. कुनै पनि प्लानेटको ग्रेभिटी क्याल्कुलेट गर्ने जुन फर्मुला हुन्छ त्यो भनेको हाम्रो के हो? एक्सेलरेसन ड्यू टु ग्रेभिटी फाइन्ड गर्नु पर्यो भने यो फर्मुला अप्लाई गर्ने कैपिटल G कैपिटल N बाय r स्क्वायर. अब यसलाई हामीले डेरिभेसन पनि गर्नुपर्छ, प्रुफ पनि गर्नुपर्छ. कहिलेकाहीँ प्रुफ g इज इक्वल टू gm बाय r स्क्वायर पनि भनिदिन्छ और समटाइम्स g इन्भर्सली प्रोपोर्शनल टू 1 बाय r स्क्वायर पनि भनिदिन्छ प्रुफ गर्नको लागि. हामी प्रुफ गर्न गइरहेछौँ. प्रुफ गर्दाखेरि सबभन्दा फर्स्टमा हामीले के चाहिन्छ? डायग्राम. डायग्राममा यो रेडियस भइहाल्छ. यो क्यापिटल M इट मीन्स रेडियस अफ प्लानेट, मास अफ प्लानेट. यहाँ सपोज स्मॉल बडी छ त्यसलाई हामी एउटा के गर्छौं? स्मॉल m. इट मीन्स यो प्लानेटमा भएको अब्जेक्टको मास भनेको के हो त? स्मॉल m. अब यसले ल्याङ्ग्वेजमा लेख्ने लेट अस कन्सिडर कैपिटल M and कैपिटल R be the mass and radius of planet, small m be the mass of object on it. It means small m भनेको mass of object हो जुन प्लानेटमा राइज गर्छ. अब यसपछि हामीलाई याद होला according to Newton universal law of gravitation. यहाँ पढेको छु न्यूटन युनिभर्सल लॉ अफ ग्रेभिटेशन के छ त? F is equal to G हामी कैपिटल M र स्मॉल m यहाँ गर्छु बाइ r स्क्वायर गर्छु. त्यो बेला पढ्दाखेरि हामी पढेको छु F इक्वल टु G m1 m2 बाइ d स्क्वायर. यो त हामी m1 m2 लेट गरेको एउटा ठुलो बडीको मास छ र सानो बडीको मास हो. यसको ठाउँमा हामी ठुलो बडीको मासलाई ठुलो m, सानो बडीको मासलाई स्मॉल m र यहाँ जुन डिस्टेन्स छ डिस्टेन्सको ठाउँमा हामी के गर्न सक्छौं? रेडियस r स्क्वायर राख्न सक्छौं. एन्ड लेट दिस इक्वेसन फर्स्ट हियर d इक्वल टु r. अब यसपछि according to Newton second law of motion
न्यूटन सेकेन्ड ल अफ मोसन। अब न्यूटन सेकेन्ड ल अफ मोसन हामी 9 क्लासमा पढ्यो होला। F इक्वल टु ma पढेको छु त्यहाँ, हामी यहाँ के गर्छौँ त mg राख्छौँ बिकज a को भ्यालु g को भ्यालु एउटै हुन्छ, युनिट सेमै हुन्छ, त्यही हो हामी के गर्दिए F इज इक्वल टु mg। इक्वेसन सेकेन्ड गर्दिए। अब now putting the value of equation second in equation first, we get और सेकेंड यूनिट को वैल्यू के सेकेंड इक्वेशन को वैल्यू के गरे फर्स्ट मा पुट गर्दै हो। त्यहाँ f इक्वल टु यो छ, f इक्वल टु mg छ। यो f को ठाउँमा हामी mg राख्नु मिल्छ। mg इज इक्वल टु कैपिटल G कैपिटल M स्मॉल m by r स्क्वायर, स्मॉल m कैंसिल हुन्छ। G is equal to capital G capital M by R square। यही हामीले प्रुभ गर्नु थियो। एउटा अझै थियो G इन्भर्सली प्रोपोर्शनल टु 1 by R square। त डाइरेक्ट यहाँ लेख्दिए G इन्भर्सली प्रोपोर्शनल टु 1 by R square। यहाँ लेख्दिने capital G and capital M are constant। लेकिन यो प्रुभ हुन्छ। 3 नंबर को एक प्रुभ हुन्छ। अब यो जुन हामी फर्मुला प्रुभ गर्यौ G इज इक्वल टु Gm by R स्क्वायर, यो कुनै पनि प्लानेटको ग्रेभिटी फाइन्ड गर्न या त्यो प्लानेटमा भएको अब्जेक्टको वेट फाइन्ड गर्न हामी के गर्छौं युज गर्ने गर्छौं। सिम्पली अब हामी G इक्वल टु Gm by R स्क्वायर बाट पहिला हामी हेरौं क्यापिटल M हो। और ग्रेविटी को फॉर्मूला था G कैपिटल M by R स्क्वायर। इट मींस कैपिटल G हाम्रो यूनिवर्सल कांस्टेंट छँदै छ, कुरा आयो मास एन्ड रेडियस। याद राख्नु होला ग्रेविटी इज डाइरेक्टली प्रोपोर्शनल टु मास अफ प्लैनेट। इट मींस मास अफ प्लैनेट इंक्रीज भयो भने ग्रेविटी पनि के हुन्छ इंक्रीज हुन्छ। र ग्रेविटी इज इन्भर्सली प्रोपोर्शनल टु रेडियस अफ प्लैनेट। इट मींस रेडियस सँग हाम्रो ग्रेविटी के हुन्छ इन्भर्सली प्रोपोर्शनल। अगर रेडियस इंक्रीज छ त बढी छ त कुनै प्लानेट को ग्रेविटी को भ्यालु कम हुन्छ। उल्टो अब यहाँ हेरिरहेको G त हाम्रो कांस्टेंट छ। अगर एग्जाम मा सोधियो कसैले सोधियो इन व्हिच फ्याक्टर ग्रेविटी डिपेंड, ग्रेविटी स्टेशनरी ग्रेविटी के कुरामा डिपेंड गर्छ त मास अफ प्लानेट एन्ड रेडियस अफ प्लानेट। ग्रेविटी डिपेंड गर्ने दुईटा फ्याक्टर छ, मास अफ प्लानेट एन्ड radius of planet। That's clear? Okay। अब यही हामी हेर्छौं इफेक्ट्स अफ ग्रेविटी। ग्रेविटी को इफेक्ट्स के छ? ग्रेविटी को इफेक्ट ले के हुन्छ हाम्रो सिम्पली बुझ्नु हो भने वर्ल्ड मा जे जति भइराको छ नि मोमेन्ट्सहरु सबै के हुन्छ ग्रेविटी को इफेक्ट नै हो। जस्तै एयर ब्लोइङ, वाटर के हुन्छ फल फ्रम हायर लेभल टु लोयर लेभल, मुभिङ भेहिकल्स, यो सब मतलब दुनियामा हामी यो घर उभिरहेको छ, घर बनाएको छ त्यो ग्रेभिटी को कारणले नै हो। हामी हिँड्न सकिरहेको छौं त्यो पनि ग्रेभिटी को कारणले नै हुन्छ। यो सब ग्रेभिटी को के छ त इफेक्ट्सहरु छ। अब ग्रेभिटी को इफेक्ट छ। ग्रेभिटी को फर्मुलाबाट हामी कसरी ग्रेभिटी को भ्यालु फाइन्ड गर्ने? सिम्पल एउटा एक्जाम्पल लिन्छु। जस्तै हामीलाई थाहा छ यो अर्थ हो। अर्थ को रेडियस हामीलाई थाहै छ। अर्थ को रेडियस छ 6400 किलोमिटर एभरेज मा। र अर्थ को मास छ, अर्थ को मास हाम्रो 6 × 10⁻24 kg। जब कुनै पनि प्लानेट को मास र रेडियस थाहा भयो भने ग्रेभिटी हामी अटोमेटिक पता लगाइहाल्छौँ ग्रेभिटी इक्वल टु y। त्यहाँ मास अफ अर्थ भन्नाले यो एक्जेक्ट अर्थ को मास हो, यो एक्जेक्ट अर्थ को रेडियस हो। 6 × 10⁻24 kg भइहाल्यो ग्रेभ हाम्रो मास अफ अर्थ। रेडियस अफ अर्थ हाम्रो भइहाल्छ 6400 किलोमिटर दिएछ। किलोमिटर चाहिँ यसलाई मिटरमा चेन्ज गर्दा 64 × 10⁵ मिटर भइहाल्छ। हामीले फाइन्ड के गर्नु छ त अर्थ को ग्रेभिटी। अर्थ को ग्रेविटी व्हाट गर्नु
होला हामीले थाहा छ 9.8 तर कसरी हुन्छ त्यो हामीले ग्रेभिटी को भ्यालु फर्मुला छ gm/r²। g को भ्यालु हामीले थाहा छ 6.67 * 10⁻11। मास अफ अर्थ हाम्रो दिएकै छ 6 * 10⁻24। रेडियस दिएको छ 64 * 10⁵ को होल स्क्वायर। अब सोल्भ गर्दाखेरि पहिला जस्तै यसलाई हामी ठाउँमा राखिदियो 6.67 * 6 बेस सेम छ भने पावरलाई एड गर्दै 24 - 11 गयो भने कति हुन्छ 13। यो बोथ को होल स्क्वायर हो 64 को होल स्क्वायर * 10⁻10 भइहाल्छ। अब यो दुवैको मल्टिप्लाई गर्छु त हामीलो आउँछ 40.02 * 10⁻30 बच्यो। 64 को होल स्क्वायर गर्छु त 4096 आउँछ * 10⁻10। अब यसलाई डिवाइड गर्ने यसलाई यो 40.02 छ यहाँ 4096 छ त्यो लोअर नम्बर बढी छ भने अभियसली 0.1 जान्छ। त यसको भ्यालु हामी क्याल्कुलेटर हेर्छौं नि त 9.77 * 10⁻³ आउँछ। क्याल्कुलेटरमा यतिको सोल्भ गर्यो भने यति भ्यालु आउँछ। र 13 बाट 10 गयो हाम्रो के बचिहाल्छ 3 माथि गएर माइनस हुन्छ प्लस र माइनस क्यान्सल भइहाल्छ। 9.77 एड गर्न मिल्छ। यो हाम्रो के भइहाल्छ ग्रेभिटी निकाल्ने तरिका हाम्रो यो। अब हामी ग्रेभिटी त निकाल्दियौ 9.8 मिटर पर सेकेन्ड स्क्वायर। सपोज ए प्लानेटमा एउटा 80 केजी को अब्जेक्ट छ यानी कि यो प्लानेटमा जुन दिएको छ हाम्रो अर्थ 80 केजी को अब्जेक्ट छ भने यसको वेट कति हो मास दिएको छ वेट फाइन्ड गर्न भनेको छ। तर वेट को फर्मुला हामी सिम्पली वेट को फर्मुला पढेछु W/mg। त मास हाम्रो 80 केजी दिइहाल्यो 80 ग्रेभिटी हामी कति निकालेको 9.8 जति आउँछ त्यति न्यूटन के भइहाल्छ त्यसको वेट भइहाल्छ। तो स्टेशन ड्यू टु ग्रेभिटी को मेन यो हो। अब यसको प्रब्लमहरु म तपाईको व्हाट्सएप ग्रुपमा हाल्दिन्छु। खाली ओन्ली स्टेशन ड्यू टु ग्रेभिटी त्यो पनि हाम्रो यो बेसिक यो फर्मुलामा यसको क्वेशन्सहरुमा हाल्दिन्छु। सोल्भ गरिसकेपछि हामी फेरि अर्को भिडियोमा जान्छौँ। बाइ।